Welcome to Yes Spicy. Bienvenido, Pokhara. Hi, hello, namaste Pokhara. Welcome back to our new episode of We Are K&T. आज तपाईहरुलाई हामी पोखराको पहिलो मेक्सिकन फुड फेस्टिभलमा लैजाँदै छौं। आशा गर्दछौं हजुरहरु हाम्रो भिडियो मन पराइदिनुहुन्छ। हाम्रो भिडियोलाई लाइक अनि शेयर गर्न नभुल्नु होला। नमस्ते म त हाँसिन के नमस्ते Mexican food is one of the widely served food globally, but पोखराको कुरा गर्ने हो भने Mexican food are very new cuisine to taste. Mexican theme मा सजिएको SJS Hot and Spicy मा पोखरामा अहिले अति नै रुचाइएको Smoky cheese ball अनि लिक्विड नाइट्रोजन प्रयोग गरेर बनाइने आइसक्रिमको स्टलले फुड फेस्टिभलको रौनक जनतापी दिएको थियो। समय समयमा डिफरेन्ट थीम बेस्ड फुड फेस्टिभल अर्गनाइज गर्ने यो रेस्टुरेन्टको बिरयानीको भिडियो हामीले यस अघि नै कभर गरिसकेका छौं। आई आइकनमा हजुरहरूले उक्त भिडियोको लिंक पाउन सक्नुहुन्छ। अब के थप्छु त? यही अब अनि पछि सुन्नु। अल्ला नाइट्रोजन, लिक्विड नाइट्रोजन। नर्थ अमेरिकाको साउदर्न पार्टमा रहेको मेक्सिकोमा स्पेनिश डिफेक्टो बोलिन्छ। क्याथोलिक क्रिस्चियनिटीको बहुल्यता रहेको यो देश फुडको कुरा गर्ने हो भने यो विश्वव्यापी मन पराइने कुजिन अन्तर्गत पर्दछ। हामीले आजको यो फुड फेस्टिभलको लागि भनेर आउनु भएको मेक्सिकन शेफसँग कुरा गर्दा धेरै मेक्सिकन फुडहरूमा मकैको पिठो प्रयोग हुने कुरा थाहा पायौं। ग्लोबली जति मेक्सिकोको फुड मन पराइन्छ त्यति नै त्यहाँको कल्चर अनि डान्स पपुलर छ। मेक्सिको भन्ने बित्तिकै एक युनिक किसिमको ह्याट जसलाई सोम्ब्राओ भनिन्छ सबैको दिमागमा आउने गर्दछ। जरावे जसलाई मेक्सिकोको नेशनल डान्स मानिन्छ, बाँकी ठाउँमा यसलाई मेक्सिकन ह्याट डान्सको रूपमा चिनिने गरिन्छ।
सोमब्राओ र जरावेले यस फुड फेस्टिभलको रौनक झन बढाइदिएको थियो। वुड फायर पिज्जा कसलाई मन नपर्ला र? यदि तपाईहरू पिज्जाको पारखी हुनुहुन्छ भने दिस इज वान अफ द फ्यू डेस्टिनेसन जहाँ वुड फायर पिज्जा सर्भ हुन्छ। हामी आज तपाईहरूलाई चिकन पिज्जा प्रिपेयर गरेको देखाउँदैछौँ। यहाँ तपाईहरूले आफ्नो इच्छा अनुसार टपिङ पनि चुज गर्न सक्नुहुन्छ। हामीले भने चिकनसँग अलिभको टपिङ मगाएका थियौँ। हामीले भिडियो बनाउँदै गर्दा सेफले हामीलाई मेक्सिकोको वान अफ द फेभरेट टाकोज प्रिपेयर गरिदिनु भयो। मेन्युमा भेज एन्ड नन भेज दुवै आइटम मेन्सन थियो। हामीले भने ट्याकोजको लागि भेज टपिङ विथ एक्स्ट्रा चिज सेलेक्ट गर्यौं। What are you going to make today? Okay, today make tacos chorizo. Tacos. Chorizo, veg chorizo. Okay? Okay. No is meat, is veg chorizo. Veg. Veg chorizo. Okay. Chorizo is very popular in Mexico. Okay? Okay. Now we take roti, mocaico roti. Yeah, mocaico. In Spanish is tortilla. Tortilla. You take a lesson with cheese or without cheese. What do you want? With cheese. With cheese. Yeah. What's this name? Tacos. Tacos. Tacos of Veg. chorizo. Veg tacos. Chorizo taco. Okay. You put salt, you put lemon. After you make like this. Tale রাখেন। Okay.
have a taste now. देखा घास माता है क्या? Very, very delicious. Excuse me, how do you feel about this restaurant? Yeah, we're enjoying it. It's a very nice experience. Today they're having some Mexican food and we really appreciate it. It's very good. हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट सेक्सनमा राखिदिनु होला Gracias por ver nuestro video.